तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। सरकारको न्यूनतम साझा कार्यक्रम तयार। भोलि शनिबार शीर्ष नेताहरू समक्ष पेश गरेर सार्वजनिक गरिने कार्यक्रम जनताको पक्षमा बनेको दावी। गृहमन्त्री रवि लामिछानेको सांसद पद तत्कालका लागि जोगियो। लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। सर्वसाधारणलाई सिंहदरबार प्रवेश सहज गराउने विषय छलफलमा नै सीमित। सुरक्षा संवेदनशीलताका कारण गृह मन्त्रालय नै सिंहदरबारको ढोका नखोल्ने पक्षमा। काठमाडौँको लप्सी फेदीवासीद्वारा एमसीसी परियोजना अन्तर्गत विद्युत प्रसारण लाइनको निरन्तर विरोध। अप्पर तामाकोशी जलविद्युतको प्रसारण लाइन र सबस्टेशन लप्सी फेदीबाट हटाउन माग। र 1 महिना लामो स्वस्थानी व्रत एवं माधव नारायण मेला सुरु। लावण्य देश भनिएको साखुमा 22 लाख दर्शनार्थी पुग्ने आयोजकको दावी। सरकारको न्यूनतम साझा कार्यक्रम तयार पारिएको छ। सरकारमा सहभागी तथा समर्थन गरेका दलहरू सदस्य रहेको कार्यदलले न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिएको हो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा रहेको कार्यदलले उक्त कार्यक्रम शनिबार शीर्ष नेताहरू समक्ष पेश गर्ने तयारी गरेको छ। शीर्ष नेताहरू समक्ष पेश गरेपछि कार्यक्रम सार्वजनिक गरिने भएको छ। बिहीबार बसेको कार्यदलको बैठकले न्यूनतम साझा कार्यक्रममा सबै दलका एजेन्डा समेट्ने प्रयास गरेको छ। 4-5 दिनमा हामी त्यही कुराहरूलाई एकीकृत गर्ने गरी अहिले पनि हामी लामो बैठक 2-3 घण्टा नै बैठक बसेर ती कुरालाई एकीकृत गर्ने प्रयास गरेर हामीले एकीकृत गर्न सफल भएका छौँ। अब यो उच्चस्तरीय बैठकमा शीर्ष नेताहरूको बैठकमा पेश हुनेछ र त्यहाँबाट निर्णय हुनेछ। गत पुस 14 गते बसेको सत्ता गठबन्धन दलहरूको बैठकले न्यूनतम साझा कार्यक्रम तयार पार्न एमालेका उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलका सदस्यमा माओवादी केन्द्रका वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर मुकुल ढकाल, जसपाका रकम चेम्जोङ र राप्रपाका धवल शमशेर राणा छन्। सरकारले विश्वासको मत लिएपछि सरकार विस्तार गर्ने भएको छ। शुक्रबार बसेको मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्दै उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारले संसदमा विश्वासको मत प्राप्त गरेसँगै मन्त्री परिषदले पूर्णता पाउने बताए। वर्तमान सरकार महत्त्वपूर्ण राष्ट्रिय अभिभार पूरा गर्न केन्द्रित भइरहेको उनको भनाइ थियो। कोभिडको प्रभावको समयलाई कटौती गर्ने हो भने तुलनात्मक दृष्टिकोणले समयमै सम्पन्न भएको आयोजनाको रूपमा रहेको छ र यो आयोजनाको प्रभावकारी व्यवस्थापन गर्ने र यसबाट मुलुकले यथेष्ट मात्रामा लाभान्वित हुने कुराको सुनिश्चितता गर्ने त्यो जिम्मेवारी हाम्रो काँधमा छ। उपप्रधानमन्त्री पौडेलले मन्त्री परिषदले पूर्णता पाएसँगै सरकार, जनता र राष्ट्रका समस्यामा समाधान गर्ने गरी गतिशील रूपमा अगाडि बढ्ने बताए। सरकारले पुस 26 गते प्रतिनिधि सभा समक्ष विश्वासको मत लिने कार्यक्रम रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारलाई समर्थन गर्न सक्ने संकेत दिएका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा बसेको सर्वदलीय बैठकपछि पूर्व प्रधानमन्त्री नेपालले आफू प्रधानमन्त्री पुष्पकमल दाहालप्रति सकारात्मक रहेको बताए। उनले सरकारलाई समर्थन गर्ने विषयमा आफ्नो दलभित्र गम्भीर विश्लेषण भइरहेको पनि प्रश्न पारे। हामी अब पार्टी निर्माण गर्ने अभियानमा जुट्ने, पार्टीलाई सुदृढ गर्ने र विस्तार गर्ने राष्ट्रव्यापी अभियान लिएर अगाडि बढ्छौँ। हाम्रो फोकस भनेको चाहिँ अब जनताका इस्युहरू, राष्ट्रका इस्युहरू उठान गर्ने कुरामा केन्द्रित हुनेछ।
अध्यक्ष नेपालले नेकपा एमालेसँग एकता गर्ने विषयमा कुनै छलफल समेत नभएको बताए। उनले आफूहरू बृहत वाम एकताको पक्षधर रहे पनि एमालेसँगको एकताका विषयमा कहीँ कतैबाट ठोस प्रस्ताव नआएको पनि प्रश्न पारे। दलहरू छन् अहिले तपाईँलाई थाहा छ, धेरै साना साना वामपन्थी दलहरू पनि छन्। ती सबैसँग पनि हामी विभिन्न हिसाबले कुराकानी गर्नेछौँ। चिठी पठाएर गर्नुपर्ने हो कि फोन संवाद गरेर गर्ने हो कि, जो हामीप्रति पोजिटिभ छन् तिनीहरूसँग हामी पोजिटिभली जान्छौँ, जो हामीसँग नेगेटिभ छन् तिनीहरूसँग हामी वास्ता गर्दैनौँ। अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादीलाई सुदृढ र विस्तार गर्दै अघि बढ्ने काममा आफूहरूको ध्यान केन्द्रित रहेको पनि बताए। सभामुख चयनका लागि आगामी माघ 7 गते निर्वाचन हुने भएको छ। शुक्रबार संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको सर्वदलीय बैठकमा गरिएको प्रस्ताव अनुसार माघ 7 मा सभामुख र माघ 9 मा उपसभामुखको निर्वाचन गर्न दलहरू सहमत भएका छन्। प्रतिनिधि सभाको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख वा उपसभामुख चयन गरिसक्नुपर्ने वैधानिक व्यवस्था छ। प्रतिनिधि सभाको पहिलो बैठक यही पुस 25 गते दिउँसो 1 बजे बस्ने कार्यसूची तय भएको छ। पहिलो बैठकमा प्रतिनिधि सभामा संलग्न दलका शीर्ष नेता वा सांसदले सम्बोधन गर्ने विषयमा सहमति जुटेको छ। हाम्रो आन्तरिक तयारीमा छौँ। हामी अब यो नयाँ प्रतिनिधि सभामा पार्टीलाई एकताबद्ध सशक्त रूपले कसरी चाहिँ त अगाडि लिएर जान्छौँ, हाम्रा भूमिकाहरू के हुन्छन् त्यसमा केन्द्रित भएर हामी चाहिँ त हाम्रो आन्तरिक तयारीमा जुटिसकेका छौँ। यस्तै पुस 26 मा प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने कार्यसूची छ। ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले शुक्रबार आह्वान गरेको बैठकमा प्रतिनिधि सभाको बैठक सञ्चालन सम्बन्धी नयाँ नियमावली नबन्दासम्म पुरानै नियमावली अनुसार बैठक बस्ने निर्णय पनि भएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको सांसद र मन्त्री दुवै पद तत्कालका लागि जोगिएको छ। लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि उनको सांसद पद यथावत रहने भएको हो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको संवैधानिक इजलासले लामिछानेको नागरिकताको विषयमा परेको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। लामिछानेलाई कामकाजमा रोक लगाउन माग गर्दै परेको रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले उनको अयोग्यतामाथि उठेका प्रश्नमा अन्तिम फैसला मार्फत निरूपण गर्ने आदेश गरेको हो। अन्तरिम आदेश नभएपछि लामिछानेले गृहमन्त्री र सांसदका रूपमा नियमित काम गर्न कुनै बाधा हुने छैन। संवैधानिक इजलासले लामिछानेको सांसद योग्यता सम्बन्धी निवेदनलाई अग्राधिकार दिन पनि आदेश दिएको छ। अदालतले यो मुद्दालाई अग्राधिकार दिँदै माघ 11 गते सुनवाई गर्ने भएको छ। सरकारले देशकै प्रशासनिक केन्द्रको रूपमा रहेको सिंहदरबार प्रवेशमा सुरक्षा संवेदनशीलतालाई देखाउँदै कडाई गर्दै आएको छ। तर आम नागरिकले यो व्यवस्थाले आफूहरूले दोस्रो दर्जाको झैं नागरिकको व्यवहार भोग्नु परेको गुनासो गर्दै आएका छन्। आफूले निर्वाचित गराएका प्रतिनिधि भेट्न मात्र नभई बाँकी कामकाजको लागि पनि सिंहदरबारमा प्रवेश पाउनु सर्वसाधारणका लागि कठोर तपस्या नै पूरा गर्नुपर्ने जस्तो भएको छ। एक रिपोर्ट। देशको प्रशासनिक केन्द्र हो सिंहदरबार, जहाँ जनताले प्रधानमन्त्री र मन्त्रीहरू चुनेर पठाउँछन्। तर जनताले नै चुनेर पठाएका मन्त्री र प्रधानमन्त्रीहरू भेट्न भने जनताले निकै शास्ति खेप्नु परेको छ। शुक्रबार सिंहदरबारको प्रवेशद्वारमा पुग्दा चितवनबाट आएका एक परिवार प्रवेशका लागि छटपटाइरहेको थियो। उनीहरूले मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई भोट हालेर जिताएको दावी गरिरहेका थिए। उनीहरू लामिछाने भेट्ने आशाका साथ बिहीबार सिंहदरबार गेटमा पुगे, तर पनि आफूले चुनेको जनप्रतिनिधिलाई भेटेर समस्या सुनाउन नपाएको भन्दै आक्रोशित थिए। रवि हाम्रै क्षेत्रको हुन्, उनी होइन इलेक्सन लडेर पार्लियामेन्टरीमा
संसद हुनको लागि आएका हुन्, हामीले नै उनलाई जिताएको हो र अहिले उनलाई हामी भेट्न उनी चाहिँ गृहमन्त्री भइसकेपछि उनलाई भेट्नको लागि हामी हिजो 10 बजेदेखि वेट गरेर बस्यौँ। त्यहाँ चाहिँ के भन्नुभयो भने तपाईँको कोही चिनेको मान्छे हुनुपर्छ, कोही छ भने तपाईँलाई पास आउँछ, नत्र भने पास आउँदैन भनेपछि हामी सबै फ्यामिलीहरूले भित्र जान पाइएन। नपाएपछि हामी निराश भएर फर्क्यौँ। सधैँ जनताहरूलाई हिजो इलेक्सन लड्ने बेलामा गएर तिमीहरू चाहिँ सोझै तिमीहरूसँग हरेक ठाउँमा पहुँच हुनेछ भनेर जनताहरूलाई उहाँले झुटो बोल्नु भएको परिपाटी अहिले रविले पनि लागू गरेको। रवि जस्तो व्यक्ति हिजो सञ्चार क्षेत्रबाट चाहिँ उदाएको व्यक्ति आएर त केही होला, न्याय होला, सञ्चारमा बस्दाखेरि धेरैलाई न्याय गरेको रवि अहिले गृहमन्त्री बस्दा देशमा त आमूल परिवर्तन हुनुपर्ने हो। जनताहरू यसरी वेटिङ लिस्टमा बस्न त नपर्ने हो भन्ने लाग्छ क्यारे हामीलाई। मान्छे किन मन्त्री बन्छन्? जनताको दुःख सुन्ने होइन, जनताको दुःख सुन्ने भनेको मन्त्री बन्ने उदाएका होइनन् यी व्यक्तिहरू। म जुन छोरी आए पनि काण्डे चिरिएको हो। पहिलाकोमा पनि यस्तै सागसोस थियो, अहिले पनि यस्तै सागसोस। अहिले किन भेट्न पाउनु मान्छेले? त्यहाँ भए बाहिर वेटिङ लिस्टमा बस्नु पर्ने, अनि त्यसपछि चाहिँ हामी चितवनमा आउँछन् भेट्न रे। हामी यहाँ छौँ, अहिले नान काठमाडौँमा आएका छौँ, काठमाडौँमा आएका व्यक्तिले भेट्न पाउने। सबै प्रशासनिक कार्यालय धाएर आएका उनीहरू जस्तै कैयौं सर्वसाधारण समस्या समाधानका लागि आशा बोकेर सिंहदरबार प्रवेशद्वार पुग्छन्। तर पहुँच भएकाहरू सजिलै छिर्न पाउने सिंहदरबारमा दुःख पीडा पोख्न आएका नागरिकले भने निकै नै शास्ति झेल्नुपर्छ। सहजै तरिकाले हामी जान सकौँ के होइन। हामी जनताले रविजीलाई चाहिँ त्यो पदमा पुर्याएको हो नि होइन। हाम्रो पनि समस्याहरू उहाँहरूले सहज तरिकाले बुझ्दिन सिस्टम बनाउनु पर्यो। यता गृह मन्त्रालय भने सुरक्षा संवेदनशीलताका कारण कडाई गरिएको र सर्वसाधारणको सिंहदरबार पहुँचलाई सहज बनाउन तत्कालै कुनै निर्णय नगरिएको प्रश्न पारेको छ। साथै मन्त्रालयले कुनै गुनासा र समस्या भए प्रक्रियागत रूपमा प्रवेश गर्न असहज नभएको पनि तर्क गरेको छ। कुन मन्त्रालयमा कुन शाखामा हो भन्ने कुरो बुझ्नु पर्यो। उहाँहरूले बुझ्दाखेरि त्यो शाखाको फोन नम्बर कति हो भनेर बुझ्नु पर्यो। त्यो शाखाको फोन नम्बर भनेपछि जस्तो सिंहदरबारको दक्षिण गेटमा आएर म यो जिल्लाबाट आएको, मेरो त्यो शाखासँग योसँग सम्बन्धित काम हो, मलाई जिल्ला प्रशासन अथवा प्रदेश सरकार अथवा स्थानीय तह अथवा अमुक कार्यालयले पठाएको छ भनेर फोन गर्नुभयो भने हामी रेस्पोन्स गरेर उहाँलाई भित्र छिर्न दिन्छौँ। इन्डिपेन्डेन्टली मैले मन्त्रीलाई निवेदन दिनुपर्छ भन्ने काम चाहिँ यहाँ कमै हुन्छ जस्तो लाग्छ मलाई। पुस 16 गते गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहालसँग बालुवाटारमा भेटेर सिंहदरबारमा सर्वसाधारणको सहज प्रवेशबारे छलफल गरे। छलफलमा सिंहदरबारमा पहुँच भएका व्यक्तिको मात्र प्रवेश हुने गरेको उल्लेख गर्दै आम सर्वसाधारणलाई सहज प्रवेशको वातावरण बनाउने बारे प्रधानमन्त्रीसँग कुराकानी भएको विषय सार्वजनिक भएको थियो। सांसद बन्नु अघि आम नागरिकको समस्या र पहुँचको विषयमा सञ्चार माध्यममा कडा रूपमा प्रस्तुत भएका उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेको अब भने व्यावहारिक रूपमै केही काम गर्ने समय आएको छ, जुन उनका लागि निल्नु नओकल्नु पनि बन्न सक्छ, किनभने कराउनु र गर्नुमा ठूलो अन्तर छ। असुरक्षाको कारण देखाउँदै जो कोही सिंहदरबार छिर्न पाउँदैनन्, तर पहुँच भएकाहरू भने सजिलै सिंहदरबारमा छिर्न पाउँछन्। सर्वसाधारणले सहज र बिना कुनै शास्ति कहिले सिंहदरबार छिर्न पाउने, यो प्रश्नको उत्तर भने अनुत्तरित छ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौं। काठमाडौँको लप्सीफेदीमा निर्माणाधीन सबस्टेशनको स्थानीयले चर्को विरोध गरिरहेका छन्। अप्पर तामाकोशी जलविद्युत अन्तर्गतको प्रसारण लाइन र सबस्टेशन उक्त स्थानबाट हट्नुपर्ने माग सहित उनीहरूले विरोध जनाएका हुन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत पनि जोडिएको उक्त परियोजनामा प्रहरी बलले तैनाथी बढाएको छ। प्रहरीले बल प्रयोग गरेको भन्दै स्थानीयको आक्रोश झनै बढेको छ। गृहमन्त्री मुर्दाबाद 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 रवि लामिछाने राजीनामा दे राजीनामा दे राजीनामा दे रवि लामिछाने राजीनामा दे राजीनामा दे। लप्सेफेदी क्षेत्रका स्थानीयको आन्दोलन अझै जारी छ। पछिल्लो हप्ता दिनदेखि उनीहरू आन्दोलनमा रहेका छन्। विशेष गरी अप्पर तामाकोशी हाइड्रो पावर अन्तर्गतको सब स्टेसन लाइन आफ्नो क्षेत्रमा यहाँ बनाउन नहुने भन्दै उनीहरू आन्दोलित भनेका हुन् र अहिले पनि उनीहरूको आन्दोलन जारी रहेको छ। यहाँ एमसीसी परियोजना समेत जोडिन्छ। एमसीसी परियोजनाको सब स्टेसन यहाँ निर्माण हुँदा यहाँबाट लप्सेफेदी हुँदै रातामाटी समानका विभिन्न स्थानमा यो परियोजना फैलिन्छ र उनीहरूले
पछिल्ला दिनहरूमा यस क्षेत्रमा सबस्टेसन स्थानान्तरण हुनुपर्छ भन्दै आन्दोलन गरिरहेको छ। वास्तवमा यो आन्दोलनको विषय के हो, कसरी सुरु भयो अनि यो विषयमा स्थानीयहरूको खास माग के हो त हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्दैछौँ। तपाईँको नाम भनिदिनुहोस् न। हजुर, म तुलाराम तामाङ। म चाहिँ यहाँको यो तामाङहरूको एउटा संस्था छ दुङयुल तामाङ लोकतन छक्छिन भन्ने, त्यसको संयोजकको रूपमा हामी यहाँ काम गरिरहेका छौँ। र यो आन्दोलन जस्तो तपाईँहरूको ठ्याक्कै आन्दोलन चाहिँ के हो, पछिल्लो हप्ता दिनदेखि तपाईँहरू यसरी आन्दोलित हुनुहुन्छ, ठ्याक्कै तपाईँहरूको मुद्दा चाहिँ के हो, के गर्नुपर्छ यहाँ? होइन, हाम्रो एउटै मात्र मुद्दा के हो भने यो सब स्टेसनलाई यहाँबाट स्थानान्तरण हुनुपर्छ भन्ने एउटै मात्र मुद्दा हो। के भन्छ त प्रशासन? होइन, प्रशासनले विगत यो आन्दोलन चाहिँ आज मात्रै होइन, विगत 3 वर्ष 4 वर्ष अगाडिदेखि हामीले सुरुवात गरिरहेको छौँ र विगतमा हामीले धेरै सम्बन्धित निकायहरूलाई यो विषयमा ध्यान आकर्षण गरायौँ र त्यो माग सुनवाई नभएपछि अहिले पछिल्लो चरणमा हामी आज 6औँ दिनमा आन्दोलनरत छौँ र जबरजस्त रूपमा प्रहरी परिचालन गरेर चाहिँ यहाँ काम गर्ने कोसिस गरेको हुनाले स्थानीय चाहिँ यसको विरुद्धमा हामी आन्दोलन गरिरहेछौँ। तपाईँहरूको स्थानीय जग्गा हो नि, यो सबै जग्गा तपाईँहरूको स्थानीय हो, त्यति बेला चाहिँ किन बेच्नुभयो त, यो अहिले विरोध गर्दै हुनुहुन्छ? होइन, यसको एउटा लामो कथा छ सर, किनभने हामीले उठाएको मुद्दा नै त्यहीँनिर हो। अहिले यहाँ चाहिँ 2टा खण्डमा चाहिँ आन्दोलन भइरहेको छ। एउटा चाहिँ जहाँ सब स्टेसनको लागि भनेर यो जग्गा अधिग्रहण गर्ने काम गर्यो विद्युत प्राधिकरणले, त्यसमा कम्प्लिटली त्यो चाहिँ गलत काम हो, गलत तरिकाबाट गरेका छौँ भन्ने हामी त्यसको विरुद्धमा छौँ। एउटा कुरा त्यो। अर्को चरणको आन्दोलन भनेको चाहिँ यहाँ विरोध चाहिँ जब अब यो सब स्टेसनको लागि उनीहरूले जुन प्रक्रियाबाट यो चाहिँ अधिग्रहण गर्ने काम गर्यो, त्यस पछाडि यहाँ जुन रुट अफ वेमा यो तार बिछ्याउने कार्य जुन भइरहेको छ होइन, त्यसको निमित्त पनि जनताहरूले त्यो टावर प्याटहरू राख्नको लागि चाहिँ जग्गा चाहिँ उनीहरूले नदिने पक्षमा छन्, तर जबरजस्त यहाँ चाहिँ प्रहरीले नापिरहेको अवस्था छ। त्यस कारण त्यहाँ पनि आन्दोलन हो। रहेको कुरा यो सब स्टेसनको जग्गा चाहिँ विद्युत प्राधिकरणले कसरी अधिग्रहण गर्यो भन्ने सवालमा चाहिँ तपाईँको यो जग्गा स्थानीयहरूको जुन जग्गालाई चाहिँ अधिग्रहण गर्नुभन्दा अगाडि केही नियमहरू, केही विधिहरू र केही प्रक्रियाहरू त परियोजनाले चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ नि त, र त्यो प्रक्रियाहरू कुनै पनि नगरिकन उहाँहरूले चाहिँ यो अधिग्रहण गर्नुपर्छ। जस्तै त्यो प्रक्रिया भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ यो जग्गा अधिग्रहण गर्नुभन्दा अगाडि नै उहाँहरूले के गर्नुभयो भने यो जग्गा चाहिँ रोक्का गर्ने काम गर्नुभयो। भूमि सुधार मन्त्रालयले रोक्का गर्ने काम गर्नुभयो र यहाँको जनतालाई सूचना दिने काम उहाँहरूले गर्नु भएन। उहाँहरूले त पत्रिकामा सूचना समेत प्रकाशित गर्नुभएको थियो भनेर भन्नुभएको थियो क्या? तपाईँको र म एकदम सहमत छु। यो चाहिँ कागजी प्रक्रिया मात्रै हो, किनभने त्यो सूचना त यहाँको जो जग्गा धनीहरू छ तिनीहरूले प्रत्यक्ष रूपमा पाउनुपर्ने हो नि त। काठमाडौँमा बसेर चाहिँ सूचना प्रकाशित गर्ने यहाँको जनतालाई थाहा नहुने होइन, त्यहाँ पनि काठमाडौँ हो फेरि हो, तैपनि तपाईँलाई थाहा छ यो काठमाडौँको कति विकट ठाउँ छ भनेर। त्यस कारण त्यो प्रक्रियाहरू गर्दाखेरि चाहिँ कमसेकम अन्तर्राष्ट्रिय कानुनहरू, यो भनेको चाहिँ तामाङहरूको आदिवासी तामाङहरूको चाहिँ पुर्खौँदेखिको एउटा भूमि हो। तपाईँहरू जग्गा दिनुहुन्न आफ्नो? हामी त दिन्न, अब दिएको दिइसक्यो। हाम्रो धेरै नै अब आफ्नो लालबुर्चामा भएको जग्गामा उनीहरू सबैजना यस्तो गरेर गएपछि हामी के गरेर खाने हो? हामीलाई पछिसम्म हामी त अब मर्ने अवस्था आयो। अब छोरा नाति नातिनीको लागि पछिको भविष्यलाई पो चाहियो भनेर हामीले यो विरोधी गरेको। अब हामीलाई चाहिँ मार्नलाई पठाएको हो कि के गर्ने हो? के गर्ने? हामीले त केही नलाग्ने भयो। तपाईँहरूलाई चाहिँ कसैले उचालेर आन्दोलन गर्नुभएको छ भन्ने पनि भनेका छन् मान्छेहरूले, हो त? कालले उचाल्नु हामीलाई, कालले हामी अब बस्तो खेती काम घर यही छ। यहाँ यसरी आउँछ। पहिला चोरी आउँदाखेरि म हस्पिटल गएको थियो, मैले थाहै छैन। अनि मैले कसरी मान्छेले उचालेको बसाले के थाहा हुनु? यसरी उनीहरूको आन्दोलन दिनदिनै भइरहँदा अहिलेसम्म आन्दोलनका लागि यो स्थगन गर्नुपर्छ भनेर वार्ता भएको छैन। हामीले जानकारी पाएअनुसार अहिले नेपाल विद्युत प्राधिकरण अन्तर्गतको यो अप्पर तामाकोशी जलविद्युत आयोजना परियोजनाको सर्वेको काम यस स्थानमा सकिसकेको छ र खम्बा गाड्ने काम अथवा ट्रान्समिसन लाइनका लागि पोल गाड्ने कामका लागि सर्वे पनि सकिसकेको छ। यो भित्री स्थानमा समेत सर्वेको काम सकिसकेको छ र दिनदिनै यसरी आन्दोलन हुने हुँदा अब प्रहरीले यस स्थानमा अथवा भनौँ यस स्थानको सुरक्षाका लागि
यहाँ सशस्त्र प्रहरीको क्याम्प समेत ल्याएर राख्ने तयारी गरिरहेको छ। यसरी सशस्त्र प्रहरीको क्याम्प ल्याएर एक स्थानका स्थानीयलाई जसरी आन्दोलन गरिरहेका छन् उनीहरूको आन्दोलन मत्थर पाउने काम गरिरहेको छ, तर स्थानीयको आन्दोलन सकिएको छैन। यसले यस परियोजनाको दीर्घकालीन जुन लक्ष्य रहेको छ यसमाथि भने चुनौती थपिएको छ। क्यामेरामा नितेश माथामाका साथ ऋषि खतिवडा, काठमाडौँ। शङ्कास्पद विदेशी मुद्रा भित्राइएका अछामका पृथ्वी शाहसहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। अमेरिकाबाट उक्त रकम शाहले नेपाल भित्राएका हुन्। शाहले कति रकम भित्राएका हुन् भन्ने खुलाइएको छैन। पक्राउ परेका 6 जना विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धानको लागि जिल्ला अदालत काठमाडौँबाट 6 दिनको म्याद लिएको छ। शाहसहित पक्राउ पर्नेमा विजय विक्रम शाह, जाजरकोटका चक्रबहादुर खत्री, अनुप खड्का, रूपमाङ्गद काफ्ले र अछामका रङ्गबहादुर साउद रहेका छन्। शाहले ल्याएको यही रकम भित्र्याउन तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले भरमग्दुर प्रयास गरेका थिए। 1 महिनासम्म विधिपूर्वक गरिने स्वस्तानी व्रत एवं माधव नारायण मेला आजदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने यस कार्यलाई माघ स्नान पनि भनिन्छ। एक रिपोर्ट। आजबाट स्वस्तानी व्रतकथा सुरु भएको छ। स्वस्तानी व्रतकथाको अवसरमा साली नदीमा विशेष मेला लाग्ने गर्दछ र यस स्थानमा रहेको साली नदीमा माघ स्नान गर्नेहरू पनि प्रशस्तै आउने गर्दछन्। स्वस्तानी व्रतकथामा साँखु क्षेत्रलाई लावण्य देशले परिचित गराइएको छ। यही लावण्य देशमा यति बेला श्रद्धालुहरूको बाक्लो भिड छ। शुक्रबारबाट सुरु भएको स्वस्तानी व्रतको अवसरमा श्रद्धालुहरूको भिड लागेको हो। पौष शुक्ल चतुर्दशी अर्थात् व्रतकथा प्रारम्भको अघिल्लो दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात गरिन्छ। व्रतकथा प्रारम्भ भएको दिनबाट मध्याह्नकालमा महादेवको पूजाआजा गरिन्छ भने बेलुका स्वस्तानी व्रतकथा सुन्ने सुनाउने परम्परा छ। काम, क्रोध, लोभ, मोहलाई त्यागेर सात्विक तरिकाले स्वयं श्री स्वस्तानी माता र साथै माधव नारायण भगवानको नाम स्मरण गर्दै पवित्र मनले पवित्रताको साथ यो व्रत बसिन्छ र त्यसको साथसाथै यो कलियुगमा धेरै मठ मन्दिरहरू, देवालयहरू, तीर्थस्थलहरू छन्, तर यो ठाउँ यस्तो हो कि जसले जे इच्छा गरेको छ, कति सन्तान नहुनेले यहाँ आएर व्रत बसेर स्वस्तानी माधव नारायण भगवानको पूजा गरेर सन्तान प्राप्त गरेको, निर्धनले धन प्राप्त गरेको, त्यसै गरेर अज्ञानीले ज्ञान प्राप्त गरेको र अनेक प्रकारका रोगहरूबाट मुक्त भएको कथामा नि बताएको छ र व्यक्तिहरूलाई पनि अवश्य पनि त्यसको फल केही समयपछि नै प्राप्त भइरहेको छ। स्वस्तानी कथा अनुसार साँखु क्षेत्रमा रहेको साली नदीलाई पवित्र नदीको रूपमा व्याख्या गरिएको छ। यो नदीमा माघ स्नान गर्नाले पुण्य मिल्ने धार्मिक विश्वास छ। मेलाको व्यवस्थापनका लागि सम्पूर्ण पक्षलाई चुस्त दुरुस्त अवस्थामा राखिएको छ। यो महिना दिनसम्म चल्ने मेला हो, यस बीचमा चाहिँ के गतिविधिहरू हुन्छ त्यो पनि भनिदिनुहोस् न। विशेष रूपमा आज प्रारम्भ भयो। विशेष रूपमा यो सकिसकेपछि हामी यो मेला अवधिभर हामी लगला सप्तमीमा विशेष कार्यक्रमको आयोजना हुन्छ। त्यो दिन व्रतालुहरू र पुरुष व्रतालुहरू चाहिँ देशभरि चाहिँ लडेर गुल्टिएर चाहिँ परिक्रमा गर्नुपर्छ र महिला व्रतालुहरू जसरी त्यो दिन चाहिँ स्वर्गबाट चाहिँ अप्सराहरू पनि यहाँ चाहिँ साली नदीमा नुहाउन आउने भन्ने प्रचलन छ। त्यो अनुसार उहाँहरू पनि झकझकाउ हुँदै विशेष पर्वको रूपमा यो मनाइन्छ। त्यसपछि त्यो सँगसँगै हामीले साली नदीमा माधव नारायणको व्रत प्रारम्भ भइसकेपछि परदेश यात्राका क्रममा पनि हामी जान्छौँ। मेलामा काठमाडौँसँगै छिमेकी जिल्लाहरू सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट लगायतका क्षेत्रबाट श्रद्धालुहरू आउने गरेका छन्। मेलामा 22 लाख दर्शनार्थी आउने आयोजकको दाबी छ। शाली नदीमा लाग्ने 1 महिने मेलाको व्यवस्थापन कसरी भइरहेको छ, यसबारेमा मेला व्यवस्थापन समितिका संयोजक एलपी श्रेष्ठसँगको कुराकानी अबको क्रममा। तपाईँलाई अर्थ न्युजमा स्वागत छ सर। धन्यवाद। मेला सुरु भयो आजबाट, कस्तो लागिरहेछ, कस्तो छ तयारी? सर्वप्रथम यस पवित्र धार्मिक स्थल श्री माधव नारायण स्वस्तानी व्रतका तर्फबाट सम्पूर्ण तीर्थालु भक्तालुहरूलाई स्वागत गर्न चाहन्छु
र टेलिभिजनलाई पनि म विशेष स्वागत गर्न चाहन्छु र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यो मेलाको बारेमा तपाईँले जुन खालको प्रत्यक्ष प्रसारण गर्नु भएको छ, साँच्चीकै यसले चाहिँ समस्त धर्मावलम्बीहरूलाई सूचना सम्प्रेषण गर्ने जुन दायित्व तपाईँले बोक्नु भएको छ, विशेष धन्यवाद पनि दिन चाहन्छु। र मेला चाहिँ विशेष रूपमा अहिले आज पहिलो दिन पौष शुक्ल पूर्णिमाको पहिलो दिन आज प्रारम्भ भएको छ। विशेष रूपमा यहाँ तपाईँले देखिरहनु भएको छ, धेरै भक्तजनहरू यहाँ साली नदीमा मेलामा नुहाउनका लागि र दर्शनका लागि आइरहनु भएको छ। र यस सँगसँगै व्यवस्थापनका हिसाबले लगभग हामी धेरै चरणमा यो व्यवस्थित गर्ने चरणमै छौँ र व्यवस्थित पनि सायद तपाईँले देखिरहनु भएको छ। कुण्डदेखि लिएर व्रतालुहरू र यातायातका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, सबै तहमा, खानेपानीदेखि र जुन जुन तहमा तीर्थालु व्रतालुहरूलाई आवश्यक छ ती कुराहरू पुर्याउने उद्देश्यका साथ हामी निरन्तर लागिरहेका छौँ। यो महिना दिनसम्म चल्ने मेला हो, यस बिचमा चाहिँ के गतिविधिहरू हुन्छ त्यो पनि भनिदिनुहोस् न। विशेष रूपमा आज प्रारम्भ भयो। विशेष रूपमा यो सकिसकेपछि हामी यो मेला अवधिभर हामी लगला सप्तमीमा विशेष कार्यक्रमको आयोजना हुन्छ। त्यो दिन व्रतालुहरू र पुरुष व्रतालुहरू चाहिँ देशभरि चाहिँ लडेर गुल्टिएर चाहिँ परिक्रमा गर्नुपर्छ र महिला व्रतालुहरू जसरी त्यो दिन चाहिँ स्वर्गबाट चाहिँ अप्सराहरू पनि यहाँ चाहिँ साली नदीमा नुहाउन आउने भन्ने प्रचलन छ। त्यो अनुसार उहाँहरू पनि झकझकाउ हुँदै विशेष पर्वको रूपमा यो मनाइन्छ। त्यसपछि त्यो सँगसँगै हामीले साली नदीमा माधव नारायणको व्रत प्रारम्भ भइसकेपछि परदेश यात्राका क्रममा पनि हामी जान्छौँ। परदेश यात्राका क्रममा सर्वप्रथम पहिला वज्रगिनी हुँदै पशुपति, फर्किङबाट फर्किसकेपछि अर्को दिन हामी चाहिँ पनौतीमा जान्छौँ। पनौतीबाट चाहिँ पनि त्यहाँ विधिपूर्वक व्रतहरू प्रारम्भ गरिसकेपछि हामी फर्किन्छौँ र त्यसपछि चाङ्गु नारायण चाहिँ जान्छौँ। यो सँगसँगै अर्को अश्वमेध यज्ञ पनि हुन्छ। यहाँ विशेष खालको चाहिँ पूजा आह्वान हुन्छ, सबै 33 कोटी देवताहरूलाई नै आह्वान गरेर हुने भएका लागि त्यो दिन चाहिँ विशेष खालको पर्व हुन्छ। त्यो साङ्गेको दिन पनि हो। त्यो सँगसँगै अर्को चाहिँ विशेष रूपमा यहाँ जुन दिन हामी चाहिँ परदेश यात्राका क्रममा हुन्छ उहाँहरू व्रताहरूलाई चाहिँ राज्यका तर्फ, समितिका तर्फ चाहिँ टस्मी खिर खुवाउने प्रचलनहरू पनि छन्। त्यसकारण धेरै कुराहरू यहाँ छ। यो सँगसँगै जोडेर विशेष रूपमा अहिले यो पर्वमा जो व्रतमा बसिरहनु भएको छ व्रतालुहरू, उहाँ चाहिँ खाली खुट्टा हिँड्नुपर्ने, एक साग मात्र खानुपर्ने, खाना पनि निश्चित चाहिँ खानाहरू मात्र खानुपर्ने, अन्य खानेकुराहरू खान नपर्ने गरी चाहिँ यो कठिन व्रतका रूपमा रहेका कारणले गर्दाखेरि धेरै भक्तालुहरू चाहिँ धर्मावलम्बीहरू चाहिँ यहाँ सालीमा आउने क्रम जारी रहन्छ। जस्तो तपाईँले प्रदेश भन्नुभयो कि यो प्रदेश हो कि परदेश हो, अलिकति प्रश्न पारिदिनुहोस् न। नेपाल सङ्घीय संरचना गरिएको प्रदेश हो कि अलिकति धार्मिक रूपले के छ यसको व्याख्या गरिदिनुहोस्। हिजो यो चाहिँ 2224 राज्यको रूपमा रहँदाखेरि यो शङ्करापुर पनि यता छुट्टै राज्य, कान्तिपुरको एउटा भयो, भक्तपुर, ललितपुर हुँदै यो पनि छुट्टै राज्य थियो। त्यो राज्य भइसकेपछि त्यति बेला धेरै झन्डै हजारौँ वर्ष पुरानोदेखि चाहिँ यो व्रत प्रारम्भ भएको कारणले गर्दाखेरि यो सको देशबाट चाहिँ अरू देश खोप भन्ने जुन चलन छ त्यो देशमा परदेश अर्को देशमा चाहिँ प्रारम्भ लाने कुरा, दर्शनार्थीहरूलाई चाहिँ दर्शन गराउने क्रममा जाने कुरा रहेका लागि परदेश भनेको अर्को देशमा जाने प्रचलन छ। त्यो चाहिँ कतिवटा 7वटामा जान्छ। हामी चाहिँ पहिलो चाहिँ पशुपति, त्यसपछि चाहिँ फर्पिङ, त्यसपछि पनौती र चाङ्गु नारायण, 4 जानु 4 ठाउँमा जान्छौँ हामी। अलिकति धार्मिक यहाँ मेलामा बस्ने जो व्रतालुहरू हुन्छ उहाँहरूको व्यवस्थापनका लागि चाहिँ के छ तयारी? यहाँ चाहिँ खानेपिने यताउताको व्यवस्था चाहिँ कस्तो छ? अब विशेष रूपमा भक्तजनहरूको सन्दर्भमा त यहाँ एक ढङ्गले चाहिँ व्यवस्थापन गरिरहेकै छन्। खुला रूपमा चाहिँ पसलहरू रहेको छ। त्यो पसलमा मूल्य सूची सहितको चाहिँ हुन्छ र त्यो खाने चाहिँ आइटम अनुसारको चाहिँ मूल्य सूची हुन्छ भने अर्को एउटा कुरा चाहिँ जो निरन्तर 1 महिना व्रत बस्ने चाहिँ व्रतालुहरू हुन्छ उहाँहरूको लागि चाहिँ बिहान चाहिँ आगोदेखि लिएर तातो चाहिने कुराहरूदेखि अर्को चाहिँ विभिन्न ठाउँमा बस्ने ठाउँ जुन हुन्छ 1 महिनाभरि बस्नुपर्छ त्यसको लागि जोडिहाल्नुभयो। मूल्य सूचीका कारण पनि यहाँ धेरै आगन्तकहरू पर्यटकहरू ठगिनु परेका छन्, धेरै महँगो तिर्नु परेको छ, खाना पनि राम्रो हुँदैन भन्ने कुराहरू छ। यसपालि यहाँ साली नदी आएर खाएको कुराले जनता अथवा यहाँ आउने दर्शनार्थी निरोगी हुन सक्छन् अथवा मूल्य बढी तिर्नु पर्दैन भन्ने ग्यारेन्टी कसरी गर्नुभएको छ? धन्यवाद। यो धेरै कुरा उठेको छ। विगतमा केही त्यस्तो घटना भएको हुनसक्छ, तर 8-10 वर्ष नै भइसक्यो हामीले त्यो
बजार व्यवस्थापन हामी आफै टिमबाट पनि गर्छौँ भने नगरपालिका स्थानीय निकायहरूसँग जोडेर पनि हामीले त्यो अनुगमन समिति छ र त्यसमा प्रत्येक पसलहरूमा चाहिँ त्यहाँ एटम अनुसारको मूल्य सूची हुन्छ। त्यो फरक भयो भने हामी कारबाही पनि गर्छौँ। लगभग यो चाहिँ 4-5 वर्ष भयो त्यस्तो अवस्था चाहिँ सृजना भएको पनि छैन र त्यो क्वालिटीका हिसाबले पनि हामी अनुगमन गर्छौँ। धन्यवाद। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। स्पोर्ट्सको सर्वाधिक चर्चित विधा पब्जी मोबाइल विश्व च्याम्पियनसिपको फाइनल चरणका खेलहरू सुरु भएका छन्। विभिन्न चरण पार गरी फाइनलमा छनौट भएका 2 नेपाली सहित 16 टिम बीचको प्रतिस्पर्धाबाट आइतबार पब्जीले नयाँ विश्व विजेता पाउनेछ। कुल 40 लाख अमेरिकी डलर नगद पुरस्कार रहेको पब्जी मोबाइल विश्व च्याम्पियनसिपमा नेपालका 3 सहित 51 टिमको सहभागिता थियो। उनीहरू आफ्नो महादेशीय छनौट पार गरेर विश्व च्याम्पियनसिप खेल्न आएका हुन्। छनौट चरणका 3 समूहका शीर्ष 3 गरी 9 टिम, लास्ट चान्सबाट आएका 5 र सिधा फाइनलमा आमन्त्रित 2 गरी 16 टिम बीच फाइनलमा प्रतिस्पर्धा सुरु भएको छ। चीनको ब्लूप्स स्पोर्ट्स र इन्डोनेसियाको अल्टर इगो लियाम्सलाई सोझै फाइनलमा आमन्त्रण गरिएको हो। नेपाली टिमले विश्व च्याम्पियनसिप खेलेको यो तेस्रो पल्ट हो। यसअघि 2 पटक डीआरएस टिम समूह चरणबाट पुगे पनि त्यसबाट माथि उक्लन सकेको थिएन। तर यसपल्ट डीआरएस सहित T2K र स्काई लाइट्सले समूह चरण पार गरे। T2K ले समूहमा शीर्ष 3 भित्र रहेर सोझै फाइनलमा स्थान बनायो। स्काई लाइट्स भने सर्भाइभल चरणबाट अघि बढ्न सकेन। T2K र डीआरएस भने फाइनल चरण खेल्दैछन्। यो पब्जीमा नेपालकै सबैभन्दा ठूलो सफलता समेत हो। समूह चरणमा तेस्रो भएपछि उसले 80,000 अमेरिकी डलर पुरस्कार पायो भने सहभागिता खर्चका रूपमा 10,000 अमेरिकी डलर समेत पाएको थियो। नेपाली टोलीको हौसला बढाउन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह पनि पत्नी सहित इन्डोनेसिया पुगेका छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते।